Okay, so our question is, welcome to the question. Okay, so an X-ray tube is operated at 20 kilovolt. Operated X-ray tubes are operated kilovolt. You how many volt and you के भयो kinetic energy भयो sorry potential भयो potential हैन the maximum speed of electrons speed भनेको हैन speed v भनेर is striking the anti cathode will be so अब हामीले थाहा छ यसरी यो हुन्छ एक्सरे यसरी हैन एक्स हुन्छ सरी यताबाट कुनै यता कुनै टार्गेट मेटेरियल हुन्छ हैन यसबाट हिट गर्छ यताबाट के हुन्छ एक्सरे निस्किन्छ एक्सरे इज प्रोड्युस्ड हैन अब यहाँ कुनै त्यो हुन्छ के भन्छ यो एक्सरे ट्युब भयो हाम्रो एक्सरे ट्युब भयो अब हामीले यो सबै कामै मतलब छैन हामीले के भन्छ यो मोडर्न फिजिक्समा पढेकै हो व्हेन समथिङ इज एसिलेटेड कुनै पार्टिकल होस् चाहे यो प्रोटोन होस् इलेक्ट्रोन होस् न्युट्रोन होस् या अल्फा पार्टिकल्स या एक्सरे कुनै होस् जे नि होस् हैन हामी एउटै फर्मुला लगाउँछौँ द्याट इज काइनेटिक एनर्जी इक्वल्स टु इभी यहाँ पनि त्यही लगाइदिने सिम्पली कति इजी भइसक्यो अब काइनेटिक एनर्जी इभी 1/2 mv² हैन अब इभी अब यो कति 20 किलोभोल्ट सो अब यो एक्सरे हो ओके अब 20 किलोभोल्ट छ भोल्टबाट किलोभोल्ट अब इलेक्ट्रोन अनि यो ई त चार्ज हो नि त खासमा चार्ज हो नि त अब किलोभोल्ट 20,000 होला त्यसो भए सो 20,000 1/10 100,000 10,000 भोल्ट होला हामीले फाइन्ड गर्नु छ v सिम्पली गरौँ अब त्यही v स्क्वायर इज इक्वल्स टु q इन्टु 20,000 बाई यो के भन्छ 2 माथि जान्छ अभियस कुरा हो र यो मास तल आउँछ अब यो के को मास हो के हो स्पिड अफ इलेक्ट्रोन्स छ यहाँ सब इलेक्ट्रोन्सको सबै कुरा हामी माथि राख्छौँ यता पनि त्यही गरे होला त्यही गरे रहेछ अब इलेक्ट्रोनकै राख्ने हो चार्ज सही थियो इलेक्ट्रोनकै राख्ने हो 2 अब v इज इक्वल्स टु 2 इन्टु इलेक्ट्रोनको कति 1.6 इन्टु 10⁻⁻19 हुन्छ यो इलेक्ट्रोनकै राखेको हामीले इलेक्ट्रोनकै राखेको अब इन्टु 20,000 मास अफ इलेक्ट्रोन 9.1 इन्टु 10⁻31 हुन्छ अब वी हेभ टु क्यान्सल इट अब कसरी क्यान्सल गर्ने भन्दा लेट्स टु पावर गेम खेलौँ यसले मैले 2 मान्ने यसले 9 मानिदिन्छु मैले यसले 2 इन्टु 20,000 इन्टु 10⁻⁻19 प्लस 31 यो माथि भयो बाई 9 कति भयो 2 2 जा 4 अनि 4 2 जा 8 80,000 इन्टु 9 इज 31 माइनस 19 कति हुन्छ 10 11 2 अनि 2 minus 1 1 12 बाई 9 भयो हैन एन्ड सो वी ओके स्क्वायर छैन बी स्क्वायर हुनुपर्ने यता हैन ओके ओके बी स्क्वायर हुन 6 ओके एन्ड इज बी स्क्वायर एन्ड स्टिल हामीले बी इज इक्वल्स टु के भन्छ रुट अन्डर पर्छ 80,000 इन्टु 10⁻12/9 I have to calculate अब यो कसो क्यालकुलेट गर्छ यहाँ डाइरेक्ट गर्दा रहेछ ओके अब हेर अब यो कति 2070 को यार त्यतिखेर युज हुन्थ्यो आई गेस क्यालकुलेटर 2000 इङ्ग्लिस डेट 2070 सम्म हुन्थ्यो देन आई डोन्ट नो 10 years ब्याक 12 years ब्याक हुन्थ्यो अब हेर स्टिल विल ट्राई टु डु 9 कति जान्छ कति आएछ एन्सर 8.4 इन्टु 10⁻7 8.4 सो विल गेट इफ यु क्यालकुलेट युजिङ क्यालकुलेटर युज गर्थ्यो क्यालकुलेटर म झ्याउ गर्दिनँ हामीलाई त्यस्तो दिँदैन कि हामीलाई सिम्पली हुन्छ यो भने पनि जहाँ हुन्छ कि यस्तो टाइमै गर्ने हुँदैन सो यो पनि एन्सर हुन्छ हामीले डाटा त्यही छैन फर्मुला त्यही युज गरेको एन्सर त्यही आउँछ एन्सर कति छ 10⁻7 यो बी हो र बी रहेछ ओके सो द बिज द एन्सर अनि त्यसपछि लेट्स सी एक्स्ट्रा कुरा अब एक्स्ट्रा कुरा भन्नाले पनि लेट्स सी मोड अझै कुरा क्यारेक्टरिस्टिक र यो क्यारेक्टरिस्टिक र कन्टिन्युस हामीले फर्स्ट च्याप्टरमा पढेको आरटी सरसँग क्यारेक्टरिस्टिक अनि कन्टिन्युस पढेकै कुरा हो
अब क्यारेक्टरिस्टिक गर्छ। अब हेर क्यारेक्टरिस्टिक होइन, क्यारेक्टरिस्टिक भनेको यो यही हो मैले क्यारेक्टरिस्टिक यही विशेषतावाला होइन, विशेषतावाला बुझ्छु मैले। एन्ड कन्टिन्युस त कन्टिन्युस हो। वेभलेन्थ एन्ड फ्रिक्वेन्सी यसको डिपेन्ड्स अन एटमिक नम्बर। क्यारेक्टरिस्टिक विशेषता छ भने एटमिक नम्बरमै गर्छ डिपेन्ड होइन, एटमिक नम्बर अफ टार्गेटमा डिपेन्ड गर्छ, 20 कुरा हो। अनि यसमा 20 कुरा हो गर्दैन। यसमा केमा गर्छ भने डिपेन्ड्स अन यसकोमा के भन्छ पोटेन्सियल डिफ्रेन्स बिट्विन क्याथोड बिट्विन क्याथोड बिट्विन क्याथोड के भन्छ पोटेन्सियल डिफ्रेन्स बिट्विन क्याथोड भनेको फिलामेन्ट भयो, फिलामेन्ट एन्ड एन्टी क्याथोड द्याट इज टार्गेट, एन्टी क्याथोड द्याट इज के भयो टार्गेट। वाइल द्याट अफ होइन त्यति हो अभियस कुरा। अब यो भीमा गर्छ नि, यो गर्दैन, कन्टिन्युस गर्दैन। अब हेर कन्टिन्युस एक्सरे कसरी प्रड्युस गर्छ, रिटार्डेसन अफ बम्बिङ इलेक्ट्रोन्स, कन्टिन्युस क्यारेक्टरिस्टिक होइन ड्यु टु जम्पिङ अफ इलेक्ट्रोन्स। यो क्यारेक्टरिस्टिक छ नि, यो विशेषतावाला जम्पिङ अफ इलेक्ट्रोन्स अरे जम्पिङ अफ इलेक्ट्रोन्सको कारण हुन्छ अफ टु भ्याकेन्ट सेल इन एटम्स अफ हेभी सोर्सेस इन टु भ्याकेन्ट जम्पिङ इलेक्ट्रोन्स टु भ्याकेन्ट सेल होइन। अनि त्यसपछि अनि कन्टिन्युसवाला चाहिँ रिटार्डेसन अफ बम्बिङ इलेक्ट्रोन्स इन द इलेक्ट्रिक फिल्ड अफ न्युक्लियस होइन, रिटार्डेसन अफ बम्बिङ इलेक्ट्रोन्स इन इलेक्ट्रिक फिल्ड अफ न्युक्लियस। अब हेर अब यति हो, यति जान्नुपर्ने डिफ्रेन्स यति नै रहेछ कि क्यारेक्टरिस्टिक्स भनेको विशेषतावालामा एटमिक नम्बर अफ टार्गेट र जम्पिङ अफ इलेक्ट्रोन्स, बाँकी कुरा के भइहाल्छ कन्टिन्युसमा भइहाल्छ, यानि पोटेन्सियल डिफ्रेन्स क्याथोडमा र रिटार्डिङ अफ बम्बार्डिङ इलेक्ट्रोन्स होइन। अबको कुरा गरौँ, हाइड्रोजन एटम डज नट प्रड्युस एक्सरे बिकज किनभने यो क्वेसन सोधेको हो इफ इनर्जी लेभल आर टु क्लोज टु इच अदर। अर्को कुरा इफ एक्सरे आर पास थ्रु सक्सेसिभ मेटल सिट्स देयर हार्डनेस पेनिट्रेटिङ पावर रिमेन्स चेन्ज हुँदैन बट देयर इन्टेन्सिटी डिक्रिज। पेनिट्रेटिङ पावर रिमेन्स अनचेन्ज तर इन्टेन्सिटी डिक्रिज हुन्छ। अनि द इन्टेन्सिटी अफ इमर्जिङ एक्सरे इज I = I0 E - μx यस्तो हुँदो रहेछ। यो क्वेसन पनि सोधेको, चेन्ज हुन्छ कि नै, अनचेन्ज हुन्छ पेनिट्रेटिङ पावर, थ्याङ्क यू, र इन्टेन्सिटी डिक्रिज हुन्छ। देयर हार्डनेस यानि पेनिट्रेटिङ पावर रिमेन्स अनचेन्ज इफ एक्सरे पास थ्रु सक्सेसिभ मेटल सिट्स। एक्सरे पास गर्दा त्यसको त्यो के भन्छ हार्डनेस पेनिट्रेटिङ पावर चेन्ज हुँदैन तर इन्टेन्सिटी डिक्रिज हुन्छ।